सातौँमा चाहिँ चित्त नियन्त्रण विधि यस प्रकार रहेको छ भनेर यो पनि एउटा महत्त्वपूर्ण भएको कारणले यहाँ यन्त्रमा देखाएको छ। विभङ्ग सूत्रमा भनेर यो चाहिँ टेक्स्टको नाम हो, सूत्रको नाम। त्यसमा प्रयत्न गर्नु, त्याग्नु, बुद्धको शासनमा प्रवेश गर्नु, माटोको घरमा हात्ती चाहिँ मृत्युपति वर्गलाई नाश गर्नु, जो अप्रमाद छ त्यसले विनय धर्मको आचरण गरेछ भनेर। अनि जुन त्रिशिक्षा भन्छन्, शील शिक्षा, समाधि शिक्षा र प्रज्ञा शिक्षाको अभ्यास गरेर त्यसले विनय धर्मको आचरण गरिनेछ, जन्म संसार त्यागेर दुःखको अन्त्य गरिनेछ भनी बुद्धको शासन तीन अधि शिक्षा भने यो शील शिक्षा, समाधि शिक्षा र प्रज्ञा शिक्षाको अभ्यास मार्फत चार मार परास्त गरी जिनको पद प्राप्त गरिने उल्लेख भएको र धम्मपद भने यो चाहिँ फेरि टेक्स्टको नाम हो। धम्मपदमा कायालाई कलशको नजरले हेर्ने, चित्तलाई नगर जसरी राखेर प्रज्ञा रूपी हतियारले मारबाट विजय गराउने, रणभूमिमा बिना विश्राम प्रतिकार गरी रक्षा गर भनी मूलत उपाय प्रज्ञाको दुई मार्ग र खास गरी धर्म प्रविच्य प्रज्ञाको आधारमा चित्तको नगरभित्र रहेको चित्तकै मार क्लेश भन्दाखेरि जुन 26 क्लेश जुन छ त्यसलाई बुझ्नुपर्छ। अधिसँग युद्ध लडेर चार मारबाट विजय प्राप्त गर्नुपर्ने, त्यो पनि जिन पद यानि बुद्धको पद भन्यो है। बुद्धको पद प्राप्त नभएसम्म चित्तको दुश्मन ती माराहरू निरन्तर युद्ध गर्नु पर्ने वचन भएको छ भनेर भन्नुभएको छ। चाहिँ बोधिचार्य अवतार भित्र चाहिँ अनि मनद्वारा, मनबाट कुशल र अकुशलको चित्त भनौँ त्यो कसरी अनि उत्पन्न हुन्छ भने त्यसको विषयमा एकदमै गम्भीर रूपले भन्नुभएको छ। यहाँ बोधिचार्य अवतारको 5औं परिच्छेदभित्र छ, शिक्षा पालनाको अभिलाषा राख्नेहरूले प्रयत्नपूर्वक चित्त रक्षा गर्नुपर्छ। यो चित्तको रक्षा गरिएन भने शिक्षा पालना असम्भव हुन्छ। चित्तरूपी हात्तीलाई छोडेमा अविची नरक भनेर जुन नरकको एक स्थान हो, नर्मे भने अविची नरकमा पतन गरिए जस्तै अशान्त जुन बहुल हात्तीले समेत यहाँ यतिको हानि गर्न सक्दैन। स्मृतिको डोरीले चित्तरूपी हात्तीलाई कसेर बाँधेमा सबै भयहरू दूर भएर जान्छ, सबै प्रकारका कुशलहरू हात लाग्नेछ भने आदि भनेर यहाँसम्म। त्यहाँदेखि यो र बोधिचार्य भने यो फेरि आएछ यसमा, यो हामी पछाडि 52 को लाइन 6 मा जानु त। लाइन 6 को बिचमा तसर्थ भनेर लेखेको छ। 52 को 6 मा तसर्थ भनेर लेखेको छ, त्यहाँबाट यो डबल भएछ। यो चाहिँ बोधिचार्य अवतार 5 भने चाहिँ तसर्थ मैले यो चित्तलाई ग्रहण तथा सुरक्षा गर्नुपर्छ। चित्तको रक्षा व्रतलाई छोडेर अन्य धेरै व्रत के गर्नु भनेर तसर्थ भनेर त्यसैले भनेको है। अनि मैले यो चित्तलाई ग्रहण तथा सुरक्षा गर्नुपर्छ भन्दाखेरि मैले यो मनलाई राम्ररीसँग संरक्षण गर्नुपर्छ अनि हेर्नुपर्छ भने त्यो। अब यो चाहिँ कसले गर्छ भन्दाखेरि अस्ति हामी 11औं प्रकारको जुन कुशलको चैतसिक जुन छ त्यो भित्र यो एउटा चाहिँ अप्रमाद भनेर आयो, भाग्य भनेर केयरफुलनेस जुन आएछ हो। त्यसले चाहिँ के गर्छ भन्दाखेरि आफ्नो मन यदि नराम्रो विषयतर्फमा जान आट्यो भनेदेखि त्यहाँबाट चाहिँ त्यसले त्यहाँ जान नदिएर जुन अप्रमाद भने त्यो सोचले चाहिँ वापस लिएर आएर त्यो नराम्रो सोच उत्पन्न भनौँ त्यो विषयतर्फ जानबाट चाहिँ त्यसले बचाउँछ। त्यो अप्रमाद भने त्यो 11औं कुशलभित्र भएको त्यो मेन्टल फ्याक्टरले चाहिँ बचाउँछ। त्यसको कारणले यहाँ मैले यो चित्तलाई ग्रहण तथा सुरक्षा गर्नुपर्छ भनेर सुरक्षा गर्ने चाहिँ को हो त भन्दाखेरि अप्रमाद भने त्यो चित्तले गर्छ है, त्यो एउटा बुझ्नुपर्छ। त्यसपछि चित्तको रक्षा व्रतलाई छोडेर अन्य धेरै व्रत के गर्नु भनेर अब यहाँ चाहिँ अन्य धेरै व्रत भन्दाखेरि अभ्यास भनेको है, धेरै अभ्यास अथवा कुशलको कार्य
शरीरबाट गर्ने पनि छ, वचनद्वारा गर्ने पनि हुन्छ। तर मनबाट जुन गर्ने अभ्यास हुन्छ त्यो अभ्यास चाहिँ छोडेर अनि बाहिरी जुन शरीर र वचनद्वारा धेरै जुन धर्म गर्ने जुन छ त्यसलाई महत्त्व नमानेर म चाहिँ त्यो नगर भनेको होइन नि त, शरीर र वचनद्वारा कुशलको कर्म नगर भनेको होइन, त्यो भन्दा चाहिँ मनद्वारा अनि धर्म गर्ने चाहिँ महत्त्व मानेर त्यसलाई जोड दिन्छु भने त्यो त्यसको कारणले यहाँ तसर्थ चित्तको रक्षा व्रतलाई छोडेर भन्दाखेरि मनद्वारा गर्ने अनि अभ्यास धर्म अभ्यास गर्ने त्यसलाई वास्ता नगरेर त्यसलाई महत्त्व नमानेर त्यो छोडेर अन्य जुन शरीर र वचनद्वारा गर्ने त्यसले चाहिँ म महत्त्व दिँदैन भने त्यो यदि आफूमा 1 घन्टा छ भनेदेखि अब यो 1 घन्टामा चाहिँ शरीरद्वारा अनि कुशलको कार्य गर्ने हो कि वचनद्वारा पाठ पूजा गरेर कुशलको कर्म गर्ने हो कि मनद्वारा ध्यान अभ्यास गरेर अनि कुशलको कर्म गर्ने हो भनेदेखि त्यो अगाडिको दुईलाई छोडेर मनले अनि धर्म अभ्यास गर्ने चाहिँ गर्नुपर्छ भनेर यसरी बुझ्ने हो। त्यसको कारणले यहाँ व्रतलाई छोडेर अन्य धेरै व्रत के गर्नु यहाँसम्म चित्त लगाउनु र ची होइन, यो बोधि हो। धी बोधिसत्वहरूको आचरणमा कुनै सीमा नभएको मध्ये बोधिसत्वहरूको अनि अभ्यासमा एकदमै धेरै छ। तर त्यो मध्ये चाहिँ कुन महत्त्व हो भन्दाखेरि मधुसूदनको आचरण चाहिँ अवश्य नै त्यसको पालना गर्नुपर्छ भनेर त्यो चाहिँ अनि बुद्धता प्राप्त नहुन्जेलसम्म चाहिँ अनि त्यसको अभ्यास चाहिँ गर्नुपर्छ भनिए। त्यसै गरी बोर्डका विद्वानहरूले जुन चारै परम्पराका विद्वानहरू छ उहाँहरूले पनि धर्म सम्प्रदायका सिद्ध विद्वानहरूले समेत यही कुरालाई जोड दिनुभएको पाइन्छ। सारांशमा भनेर जुन अघिसम्म चाहिँ हामीले मधुसूदनको अभ्यास गर्नुपर्छ भनेर अनि युक्ति भनौँ लजिक रिजन त्यस्तो धेरै भनिसकेको थियो। अब यो सबै सङ्ग्रह गर्यो भनेदेखि संक्षेपमा भन्यो भनेदेखि यो चाहिँ हो, मैले मधुसूदन अभ्यास गर्नुपर्दछ भनेर म स्वयंले मधुसूदनको अनि माइन्ड ट्रेनिङ भन्ने त्यो चाहिँ मैले गर्नुपर्छ भनेर भनेको। किनकि भनेर कारण आयो यहाँ चाहिँ, किनकि भनेर मैले के गरेर मैले त्यो मधुसूदनको अभ्यास गर्नुपर्छ भन्दाखेरि यहाँ 1 नम्बरमा म सुख चाहन्छु र दुःख चाहिँदैन भने त्यो सुख चाहिने दुःख नचाहिनेको कारणले गर्दाखेरि मधुसूदनको अभ्यास नगरे नहुने भएकोले अनि मधुसूदनको अभ्यास गर्नुपर्छ भने एउटा त सुख दुःखका मूल जड चित्त सन्तुलित नहुनुमा भर पर्ने र भनेर सुख दुःख भने चाहिँ कहाँ भर पर्छ भन्दाखेरि मन शान्त छ कि अशान्त छ त्यसमा भर पर्छ भनेको। मन शान्त छ भनेदेखि सुख हुन्छ, मन अशान्त छ भनेदेखि दुःख हुन्छ। त्यसको कारणले गर्दाखेरि पनि मन शान्तमा ल्याउनको लागि मधुसूदनको अभ्यास गर्नै पर्छ भने थियो। तेस्रोमा चाहिँ चित्त सन्तुलनमा ल्याउनका लागि पनि निश्चय नै मधुसूदन अभ्यास निर्भर छ भनेर चित्त सन्तुलनमा ल्याउनको लागि चित्तलाई विनित पर्नको लागि अथवा चित्त शान्त बनाउनको लागि पनि हामीले निश्चय रूपले चाहिँ मधुसूदनको अभ्यास नगरे नहुने भएकोले पनि अनि मधुसूदनको अभ्यास गर्नुपर्छ भनेर भन्ने विशुद्ध तर्कयुक्तको सहयोगले जान सकिन्छ भनेर यहाँ चिन्ह लगाउनु। भावना र मधुसूदन अभ्यास स्वरूप आदिको व्याख्या भनेर अहिले यहाँ चाहिँ अब सामान्य अनि मेडिटेसन भनेर भावना भने कस्तोले भनिन्छ, त्यसै गरेर न्यामलेन भनेर प्र्याक्टिस जुन अभ्यास भने कस्तोले भनिन्छ र त्यसै गरी मधुसूदनको अभ्यास भने कस्तोले भनिन्छ भनेर अब त्यसको व्याख्या हुन्छ। त्यसमा भावना अभ्यास अथवा मधुसूदन अभ्यास के कस्तो हुन्छ भने सामान्यतः भावना यानि मेडिटेसन भन्नाले भावना गरिने विषयप्रति नै बानी बसल्ने भन्ने अर्थ लाग्छ भनेर जुन हामीले मेडिटेसन गर्छौँ, मेडिटेसन गर्ने बेलामा आफ्नो मन जहाँ राख्नुपर्छ त्यसमा चाहिँ बानी बसाउने
बारम्बार त्यसमा मन राखेर चाहिँ बानी बसल्ने जुन काम कार्य हुन्छ हो त्यसले चाहिँ मेडिटेसन अथवा भावना भनेर त्यसको अर्थ लाग्छ। कुशल आलम्बन प्रति भनेर आफ्नो मन कुशल आलम्बन प्रति पहिले आदत नबसेको भनेर पहिला बानी नभएको चाहिँ आफ्नो चित्तलाई त्यसमै आदत पार्ने भनेर पहिला मेडिटेसनको जुन त्यो हुन्छ विषय हुन्छ त्यसमा बानी नभएकोलाई आफ्नो मनलाई जोड दिएर चाहिँ त्यसमा राखेर बानी बनाउने बसल्ने हो त्यो भनेको। त्यसमै आदत पर्नका निमित्त कुशल आलम्बनमा ध्यान भावना गरिने कुनै पनि विषयलाई पुनः पुनः फेरि फेरि अथवा बारम्बार अनि गरिने अथवा आदत बनाउने विषय प्रयत्नद्वारा भनेर अभ्यासद्वारा अभ्यस्त पर्ने अथवा स्वचित्त कुशल आलम्बन भनेर आफ्नो मन स्वचित्त भन्दाखेरि आफ्नो मन कुशल आलम्बन भनेर राम्रो कुशल रूपी आलम्बन आदि इत्यादिमा अवलोकन गर्नु राखिनु वा निकटमा भनेर त्यसको अनि छेउमा भनौँ ल्याउने हो त्यस्तोलाई अनि भावना भनेर भनिन्छ। यसको प्रकारमा यसको प्रकारमा स्थापीय भावना भनेर जुन स्टेबलाइजिङ अनि मेन्टल मेडिटेसन भन्यो एउटा सिङ्गल पोइन्ट मेडिटेसन भनौँ, एउटा चाहिँ विचार भावना भनेर एनालाइटिकल मेडिटेसन भनेर अनि भावना आदि छन् भनेर यहाँ चिन्ह लगाउनु। यहाँ स्थापीय भावना भन्दाखेरि सिङ्गल पोइन्टेड मेडिटेसन भनौँ, त्यसमा चाहिँ पहिला मैले ध्यान अभ्यास गर्ने सिकाउँदाखेरि यहाँहरूलाई जुन बुद्ध शाक्य मुनिको प्रतीक बुद्ध शाक्य मुनिको फोटो जुन एउटा मैले दिएको छ हो त्यतिखेर अब जस्तै कि अब उहाँको फोटो मध्ये कुनै एक अङ्कमा जस्तै कि अब अनुहार जस्तोमा त्यो राखेर जस्तै अनि त्यसमा चाहिँ आफ्नो मन जुन समाधि भनेर अस्ति हामी 51 प्रकारको जुन मनोविज्ञानभित्र गएको त्यो समाधि र याद त्यो दुईले चाहिँ आफ्नो मन अनि बुद्धको प्रतीक अनि जुन अब अनुहार जस्तो एउटामा मन यसरी राखेर त्यसपछि मन कतै नडुलाएर अर्को दिशामा नगएर त्यसमै राखिरहने हो त्यसले चाहिँ अनि स्थापीय भावना भनेर हो त्यो भनिन्छ। अब त्यसमा चाहिँ सँगसँगै के आउँछ भन्दाखेरि जुन सम्प्रजान्य भनेर त्यो चाहिँ सँगै आउँछ। त्यसपछि चाहिँ विचार भावना भन्छ जुन एनालाइटिकल मेडिटेसन भनौँ, त्यसमा आउँदाखेरि चाहिँ के हो त भने याद र सम्प्रजान्य दुई याद र सम्प्रजान्य दुवै चाहिन्छ, तर पनि मन चाहिँ अघि जस्तै गरेर बुद्धको प्रतीकमा बुद्धको त्यसमा काया भनौँ शरीर भनौँ त्यसमा राखेर अनि एउटा जुन सम्प्रजान्य भने त्यसले चाहिँ के गर्नुपर्छ भन्दाखेरि परीक्षण गर्नुपर्ने खोज तलास गर्नुपर्ने विषयमा चाहिँ अनि त्यसले चाहिँ खोज तलास गरिने त्यो प्रज्ञाद्वारा जस्तै कि मन बुद्धको प्रतिमामा यसरी राखेर त्यो सँगै प्रज्ञाद्वारा चाहिँ बुद्धको अनि बुद्धको प्रतिमा भनौँ बुद्धको शरीर भनौँ त्यो चाहिँ अनित्य हो कि नित्य हो, पर्मानेन्ट हो कि इम्पर्मानेन्ट हो त्यसको विषयमा खोज तलास गर्ने। त्यसै गरेर बुद्ध भने त्यो चाहिँ शून्यता हो कि अथवा स्वतन्त्र रूपले छ कि शून्यता हो कि भनेर यसरी खोज तलास गर्ने एउटा हुन्छ हो त्यसले चाहिँ के भन्छ भन्दाखेरि अनि चेगोम भनेर एनालाइटिकल मेडिटेसन अथवा विचार भावना भनेर यसरी बुझ्नुपर्छ। तब चाहिँ त्यो के अरे भावना भने मेडिटेसन भने त्यसको विषयमा गयो भावनामा। अब त्यसपछि दोस्रो अभ्यास भन्ने आउँछ प्र्याक्टिस भन्ने। अब भावना भन्दाखेरि मनद्वारा गर्नुपर्ने एउटा कार्यलाई बुझ्नुपर्ने र अहिले यहाँ अभ्यास प्र्याक्टिस भन्दाखेरि अब यसमा शरीरद्वारा पनि गर्नुहुन्छ, भजनद्वारा पनि हुन्छ, मनद्वारा पनि हुन्छ। त्यसको कारणले यहाँ अभ्यास भन्नाले अनुभवमा उतार्नु भनेर एक्सपिरियन्समा ल्याउनु, अनुभवमा उतार्नु अर्थात् तन यानि कि शरीर बडी तन मन वचन कुनैद्वारा भनेर शरीर र वचन अनि मन त्यो तीन
मध्ये त्यो तीन कुनैद्वारा चाहिँ कुनैबाट कुशल कार्य गरेर भनेर राम्रो कार्य धर्मको कार्य गरेर अनुभवमा उतार्नु भनेर अनि प्र्याक्टिकलमा ल्याउने हो अनुभवमा उतार्नु भन्ने अर्थ लाग्छ। यसको धेरै प्रकार भए तापनि मुख्य चाहिँ कति प्रकार हुन्छ भन्दाखेरि अधि शिक्षाको अभ्यास गर्नु हो भनेर अधिशील शिक्षा अधि समाधि शिक्षा र अधि प्रज्ञा शिक्षा भनेर त्यो तिनको अभ्यास प्र्याक्टिस गर्ने हो। यसभित्र बुद्ध धर्मको महायान हीनयान तथा तन्त्रयानका सम्पूर्ण अभ्यास पनि यो भित्र समेटेको छ। अब त्यसपछि चाहिँ मधुसूदनको अभ्यासको व्याख्या आउँछ। त्यसमा अस्ति हामी मधुसूदनको व्याख्या गर्ने बेलामा चाहिँ अनि छोटकरीमा भनौँ त्यसको अर्थ यसरी भन्नुभएको थियो मैले। अब अहिले यहाँ चाहिँ मधुसूदन भने त्यसको विषयमा अनि डेप्थ एकदमै गम्भीर रूपले यहाँ व्याख्या हुन्छ। त्यसमा मधुसूदन अभ्यासको फराकिलो व्याख्या भनेर यस प्रकार रहेको छ। मति यानि बुद्धि भनेको आफ्नो सोच विचार हो र शोधन भन्ने शब्दको चार अर्थ लाग्दछ भनेर मति भनेको आफ्नो बुद्धि। अब शोधन भने त्यसमा चाहिँ चारवटा अनि अर्थहरू छ मिनिङहरू छ। त्यसमा पहिला सिक्नु भने त्यसमा बुझिन्छ। सिक्नु भन्दाखेरि जस्तै हामी सानो बच्चाहरू स्कुलमा पठाएर शिक्षा सिक्ने भने त्यस्तो हुन्छ त्यही जस्तो गरेर अनि सिक्ने भने एउटा बुझ्ने एउटा चाहिँ बानी बसाल्नुलाई पनि शोधन भनेर बुझ्न सकिन्छ र तेस्रोमा चाहिँ सिद्ध गर्नु भनेर शोधन भनेको चाहिँ सिद्ध गर्नुमा पनि बुझ्ने र चौथोमा चाहिँ शुद्ध पार्नु भनेर जस्तै कि आफूले पाप कर्म गरेको छ भने त्यो पाप कर्मलाई अनि शोधन अथवा पाप कर्मलाई विशुद्ध पार्ने त्यसको कारणले शुद्ध पार्ने भनेर शोधन भन्दाखेरि चार अर्थ अनि द्वारा चाहिँ हामीले बुझ्न सक्छ। त्यसपछि चाहिँ त्यसैले सामान्यतः मधुसूदन भन्नाले आफ्नो सोच विचारलाई नियाली भनेर आफ्नो सोच विचारलाई अनि इन्भेस्टिगेट गर्ने खोज तलास गर्ने भने यो नियाली गरी सो पार यानि सो भनेको आफू पर भनेको अरू आफू र अरू दुवैलाई हानि पुर्याउने कुविचार भन्दाखेरि नराम्रो सोच कुविचार कम गर्ने भनेर रिड्युस गर्ने वा पूर्ण रूपले त्यागेर शुद्ध पार्ने भने एउटा। दोस्रोमा स्वपार आफू र अरू दुवैको कल्याण यानि फाइदा गर्ने सुविचार भन्दाखेरि राम्रो सोच सुविचार उत्पन्न नभएको भनेर लेख्नुपर्छ है। यो भएको भनेर लेखेको छ नभएको अनि उत्पन्न गराउने र उत्पन्न भइसकेको अनि विकास गर्ने अभ्यासलाई बुझ्नु पर्दछ। तसर्थ सूत्रमा स्वचित्त पूर्ण विनित गर्नु भनेर आफ्नो चित्तलाई पूर्ण रूपले अनि शान्त पर्नु भनी बुद्ध धर्मको मेरुदण्ड भन्दाखेरि बुद्ध धर्मको सार भनेको है प्रिन्सिपल बुद्ध धर्मको मूल चाहिँ भनेको मूल चित्त नियन्त्रण गर्ने अथवा चित्तले कन्ट्रोल गर्ने उपायको रूपमा वचन अथवा वचन गर्नुभएको कारण चित्त नियन्त्रणका सम्पूर्ण धर्म मधुसूदनलाई लिन सकिन्छ। त्यसपछि यद्यपि मधुसूदनको उपदेश धर्मलाई किन पृथक रूपले प्रस्तुत गरियो भनेर पृथक रूपले भन्दाखेरि अलग्गै भिन्नतै अनि किन गर्यो भने यहाँ मधुसूदन भन्ने शब्दको व्याख्या है सङ्ग्रो रूपले अथवा न्यारो भनौँ सानो रूपले भनौँ एकदमै पृथक भिन्न एउटा भन्ने हो भने मधुसूदन अभ्यासको मुख्य महायान मधुसूदन जसले आफूभन्दा अरूलाई ज्यादा महत्त्व दिने बोधिचित्तको अभ्यास रहेको कारण भोटमा लोजोङ ग्याचा भनेर एउटा टेक्स्टको नाम हो। लोजोङ ग्याचा भनी विस्तार भएका ती मधुसूदनको अलग उपदेशहरूलाई बुझ्ने गरिन्छ भनेर यो चाहिँ के हो त मधुसूदनको अभ्यास भने चाहिँ एकदमै अलग्गै रूपले गर्दाखेरि चाहिँ शब्दको अर्थ भनौँ त्यो अलग्गै रूपले गर्दाखेरि चाहिँ महायानी अनि हरूले गर्नुपर्ने अभ्यासमा राख्ने भनेर
यसरी भन्नुभएछ। मधुशोधन गर्ने साधक यानि प्र्याक्टिसनर आफ्नो अभ्यासलाई प्रभावकारी बनाउनका निमित्त माथि पूर्व अभ्यासमा उल्लेख भइसकेका प्रज्ञा आदि 5 गुण सम्पन्न भएर धर्मको श्रवण चिन्तन गरी वास्तविक मधुशोधनको अवस्थामा उक्त धर्मप्रति श्रद्धा प्रसन्न उक्त अवस्थामा मधुशोधन स्मरण गर्ने स्मृति र सम्प्रजान्य मधुशोधनको विपरीत विषयमा प्रस्थान गर्दा लाज र अपत्रपयद्वारा शान्त विनीत अप्रमाद जस्ता गुणयुक्त भई मधुशोधन उत्तम हुने गर्दछ। मूल विषय, तेस्रो मूल विषय मौलिक मधुशोधनको अभ्यासमा 2, 1 मधुशोधन अभ्यास गरिने विधि 3 उपायहरूको व्याख्या भनेर त्यो। दोस्रोमा मधुशोधन अभ्यास विधि उदाहरण सहित प्रष्ट व्याख्या। पहिलोमा 4 विषयको चिन्तनद्वारा गरिने मधुशोधन विधि। दोस्रो प्रज्ञाद्वारा के कस्ता उपाय छन् छैन भने विवेचना गरिने मधुशोधन विधि। तेस्रो प्रतिकूल प्रत्ययलाई अनुकूल मित्र ग्रहण अथवा कुप्रत्ययलाई मार्गहरण गरिने मधुशोधन विधि। यो जुन 3 विषय जुन छ त्यो चाहिँ यहाँहरूले मनमा एकदमै राम्रोसँग राख्नु भनेर भन्न चाहन्छु र भविष्यमा यहाँहरूले मधुशोधनको अभ्यास गर्ने हो भनेदेखि यो जुन 3 विषय जुन छ 3 कन्टेन्ट जुन छ त्यो चाहिँ जानकार हुनुपर्ने एकदमै महत्त्वपूर्ण छ। अब त्यो निरन्तर जान्छु। मधुशोधनको अभ्यास भनौँ त्यसको विषयमा मैले अध्ययन गर्यो, मैले त्यसको विषयमा पढ्यो भनेर भने, तर यो मधुशोधनको अभ्यास कसरी गर्नुपर्छ त्यसको तरिका कस्तो हो भनेर आउँदाखेरि त्यो चाहिँ मैले थाहा छैन भनेदेखि त्यो अलि नमिलेको जस्तो हुन्छ। 1 नम्बरमा 4 विषयको चिन्तनद्वारा गरिने मधुशोधन विधि भनेर त्यो चाहिँ अब बोधिचार्य अवतारमा यसरी भन्नुभएछ। अतः क्लेश नाश गर्नमा कहिल्यै अनि पछि हट्ने छैन। यसलाई मैले ग्रह गर्दै क्लेश मनमा लिएर त्यस प्रकारका क्लेशका साथै अन्य क्लेशलाई नाश गरिने बाहेक अरू छैन भनेर। अतः भनेर जुन अतः क्लेश नाश गर्न भनेर यहाँ चाहिँ के भन्नुभएछ भन्दाखेरि अब मैले चाहिँ जुन क्लेश भने त्यो सोच चाहिँ नराम्रो भएको कारणले त्यो चाहिँ त्याग्नुपर्छ, त्यसले हटाउनु पर्छ। यदि त्यसले हटाउने हो भनेदेखि त्यसले कसरी हटाउनु पर्छ, कसरी अनि त्यो गर्नुपर्छ भन्दाखेरि यहाँ क्लेश नाश गर्ने बेलामा म चाहिँ कहिले पछि हट्ने छैन भनेर। जस्तै हामी क्लेशसँग युद्ध गर्ने बेलामा मनमा क्लेश उत्पन्न हुने बित्तिकै अनि भागेर गयो भनेदेखि त्यो चाहिँ हुँदैन। त्यसको कारणले मनमा क्लेश त्यस्तो उत्पन्न हुने बेलामा त्योसँग अनि लड्नुपर्छ, त्योसँग जुझ्नुपर्छ भने त्यो है कहिले पछि हट्नु हुँदैन भनेर यो चाहिँ बुझ्नुपर्छ। हट्नु हुँदैन। यदि नहटेर चाहिँ त्योसँग युद्ध गर्ने हो भनेदेखि कसरी युद्ध गर्नुपर्छ भने यसलाई मैले ग्रह गर्दै भनेर जुन क्लेशले आफूलाई दुःख दिने, आफू र अरू सबैले दुःख दिने त्यो काम चाहिँ कसले गर्छ, कहाँबाट आउँछ भन्दाखेरि क्लेशद्वारा आउँछ। त्यसको कारणले क्लेशलाई मनमा लिएर भनेर जस्तै कि अस्ति हामी अनि 26 जुन क्लेश 26 प्रकारको जुन क्लेश छ त्यो भित्र एउटा चाहिँ एनमिटी भनेर खुन्जिन भन्ने उपनह भन्ने जुन भएछ नि हो त्यही जस्तो गरेर क्लेशले आफू र अरू सबैले दुःख दिन्छ भने त्यो मनमा राखेर चाहिँ अनि त्योसँग चाहिँ जुझ्नुपर्छ भने त्यो कष्ट गर्यो भनेदेखि क्लेश भन्ने त्यो सोच चाहिँ आफूले अनि दुःख दिने शत्रु हो भनेर, दुश्मन हो भनेर यसरी अनि मनमा राखेर चाहिँ है त्यसरी मनमा राखेर अनि त्योसँग जुझ्नुपर्छ भने त्यो। तर त्यो जुझ्ने बेलामा चाहिँ अनि त्यो मनमा राखेर मनमा कहिले पनि नभुलेर राखेर त्यो गर्दाखेरि जुन क्लेशमा 26 प्रकारको क्लेशमा जुन उपनह भने एनमिटी भने जुन छ त्यो जस्तो देख्छ। किनकि एनमिटी भने त्यसले चाहिँ के गर्छ, शत्रुले आफूले नराम्रो गरेको चाहिँ मनमा समातेर राख्ने त्यस्तो गर्छ नि त हो त्यही जस्तो हो। तर यो चाहिँ के हो त, क्लेश होइन भनेको है, त्यो चाहिँ क्लेश होइन। अब यो चाहिँ के हो त भन्दाखेरि
क्लेशलाई नाश गर्ने, क्लेशलाई अनि के भन्छ क्लेशसँग युद्ध गर्ने, क्लेशलाई नाश गर्ने, क्लेशलाई अनि पराजय गर्ने हो, त्यस्तो एउटा मन हो भनेर अनि यहाँ भन्नुभएको छ। अब त्यसमा उदाहरण अस्ति हामी रिग्रेटमा आउँदाखेरि त्यसमा 3 प्रकारको आयो नि त। रिग्रेटमा के अरे पश्चाताप भन्ने, त्यसमा नराम्रो कार्य गरेको, पाप कर्म गरेको त्यसलाई सम्झेर मैले त्यो कर्म गरेको अनि मैले त्यो गरेको चाहिँ ठिक होइन रहेछ भनेर मनमा पश्चाताप भयो भने त्यो चाहिँ के हो त? कुशल हो। तर पनि हेर्ने बेलामा त्यो चाहिँ अकुशल जस्तो देख्छ, तर यो कुशल हो। त्यसले के गर्छ? अकुशलले त्याग्ने काम गर्छ। त्यही जस्तो गरेर यो अहिले यहाँ मैले ग्रह गरेर भनेर जुन क्लेशलाई शत्रुको रूपमा हेरेर त्यसलाई चाहिँ म नाश गर्छु भने त्यो मनमा राख्ने, त्यो चाहिँ के हो त? हेर्ने बेलामा चाहिँ यसरी तुरुन्तै भनौँ, यसरी हेर्ने बेलामा क्लेश जस्तो देख्छ, तर यो क्लेश होइन। त्यो चाहिँ के हो त? क्लेशलाई नाश पर्ने त्यसको प्रतिपक्ष हो भनेर यसरी यहाँ बुझ्नुपर्छ। चाहिँ भनेर आफ्नो मनमा अब राग द्वेष जस्ता सोच उत्पन्न भएको अवस्थामा भनेर आफ्नो मनमा चाहिँ कसैको प्रति आफ्नो मनमा राग र द्वेष, क्रोध भनौँ, द्वेष, हेटेड, त्यस्तो सोच उत्पन्न भयो भने, त्यस्तो सोच आयो भनेदेखि अब के गर्नुपर्छ भन्दाखेरि त्यसमा उपाय, पहिला सर्वप्रथम धर्म प्रविज्य प्रज्ञाद्वारा भनेर, धर्म प्रविज्य अथवा राम्रो नराम्रो छुटाउन सक्ने प्रज्ञा, त्यसद्वारा त्याज भनेर त्याग्नुपर्ने विषय है के हो त? राग र द्वेष हो। कुबुद्धिको भने त्याज कुबुद्धिको दोष चिन्तन गर्ने भनेर त्यसको अनि दोषहरू, त्यसको दोष भनौँ, अब त्योहरू के छ भने त्यसको विषयमा विचार गर्ने। दोस्रोमा उक्त कुबुद्धिको भनेर, जुन कुबुद्धि चाहिँ के हो त? त्यही हो अब द्वेष र राग, त्यो तिनीहरूको प्रतिपक्ष भनेर तिनीहरूलाई नाश गर्ने जुन त्यसको अपोजिट जुन विचार सोच जुन हुन्छ हो, त्यसलाई प्रतिपक्षी उपाय प्रज्ञा मार्ग जस्ता सुविचार भनेर राम्रो मनहरू, सुविचारको लाभ चिन्तन गरी भनेर राम्रो मनको फाइदा के छ त्यो विचार गरेर कुविचारको पछि नलागेर सुविचार उत्पन्न गराउने भनेर, नराम्रो सोच उत्पन्न हुन नदिएर त्यसको पछि नगएर राम्रो सोच उत्पन्न हुनको लागि अनि ट्राई गर्नुपर्छ भन्ने थियो। तेस्रोमा उक्त कुविचार भनेर, फेरि कुविचार चाहिँ द्वेष र राग है, उक्त कुविचार त्याग्नको निमित्त, त्यसलाई नष्ट गर्नको निमित्त स्मृति अथवा याद र सम्प्रजान्य, त्यसै गरी अप्रमादको साथ लिने, र चौथोमा प्रतिपक्षी उपाय प्रज्ञाको कुनै मार्गबाट त्याग्नुपर्ने कुविचार अथवा द्वेष र रागहरू निरोध गर्ने भन्दाखेरि अनि नष्ट गर्नुपर्छ अथवा रोक्नुपर्छ भने, त्यो निषेध गर्नुपर्छ भनेर। जुन राग उत्पन्न भयो भनेदेखि एट्याचमेन्ट भनौँ, डिजायर भनौँ, त्यस्तो राग उत्पन्न भयो भनेदेखि त्यसको अपोजिट अनि त्यसको प्रतिपक्ष, त्यसको अभ्यान्डन अनि मन चाहिँ के रहेछ त्यो उत्पन्न गरेर त्यसलाई रोक्ने कोसिस गर्ने। यदि द्वेष उत्पन्न भयो भनेदेखि त्यसको अपोजिट जुन मन के रहेछ त्यो उत्पन्न गरेर त्यसद्वारा चाहिँ अनि द्वेषलाई रोक्ने कोसिस गर्ने हो। त्यसद्वारा चाहिँ भन्दाखेरि अब यो 4 विषयद्वारा है, त्यो 4 अर्थद्वारा अनि मनन गरेर अथवा विचार गरेर चाहिँ अनि नराम्रो जुन सोच भनौँ त्यो छ शोधन गर्नुपर्छ अथवा नष्ट गर्नुपर्छ। चौथो जुन विषय जुन छ त्यो प्रतिपक्षी उपाय प्रज्ञाका कुनै मार्गबाट भनेर, उपाय र प्रज्ञा 2 मार्ग छ त्यसमा। जस्तै कि अब उदाहरणमा चाहिँ हाम्रो मनमा द्वेष जस्तो एउटा मन रिस भनौँ त्यस्तो एउटा उत्पन्न भयो भनेदेखि अब त्योसँग युद्ध गर्ने अथवा त्यसलाई लखट्ने, त्यसलाई नष्ट गर्ने मार्ग 2 छ। उपाय रूपी मार्ग एउटा र प्रज्ञा रूपी मार्ग भनेर 2 छ।
अब त्यसमा उपाय रूपी अनि मार्ग चाहिँ के हो त भन्दाखेरि आफ्नो मनमा द्वेष यसरी उत्पन्न हुँदाखेरि अनि माया धायाको सोच उत्पन्न गर्यो भनेदेखि त्यो माया धायाको सोचद्वारा चाहिँ अनि अघि जुन रिस जुन छ त्यसलाई अनि दमन गर्छ, त्यसलाई रिड्युस गर्छ, त्यो एउटा। दोस्रो चाहिँ त्यस्तो द्वेष उत्पन्न हुने बेलामा जहाँ द्वेष उत्पन्न हुन्छ त्यो नै शून्यता हो भनेर शून्यता अनि भावना गर्यो भनेदेखि शून्यता अनि आफ्नो मनमा उत्पन्न गराउन दियो भनेदेखि त्यो शून्यता प्रज्ञा शून्यता ज्ञान भनौँ, त्यो शून्यता ज्ञानद्वारा चाहिँ अनि के हुन्छ भने त्यो द्वेषले चाहिँ फेरि त्यहीँ अनि नष्ट गर्ने त्यस्तो हुन्छ। त्यसको कारणले त्यो दुई जुन उपाय के अरे दुई मार्ग जुन छ त्यसलाई अनि ध्यान दिएर त्यो दुईको अभ्यासद्वारा चाहिँ अनि द्वेष अथवा अनि राग त्यो दुई चाहिँ नष्ट गर्नुपर्छ भनेर। दोस्रो प्रज्ञाद्वारा के कस्ता उपाय छन् छैन भन्ने विवेचना गरिने मतिशोधन विधि भने त्यसमा बोधिचार्य अवतारमा यदि समस्याको समाधान भए त्यसमा दुःख किन मान्ने, यदि समस्याको समाधान छैन भने त्यसमा दुःख मानेर के फाइदा भनेर भनिए चाहिँ 1 नम्बरमा सर्वप्रथम दुःखको हेतु प्रत्यय के कस्ता छन् भन्ने बारे चिन्तन गर्ने भनेर अथवा खोज तलास गर्नुपर्छ, विचार गर्नुपर्छ भन्ने त्यो हो। दोस्रोमा त्यसपछि ती हेतु प्रत्ययको समाधान यानि कि सोल्युसन छ या छैन भन्ने अनुसन्धान खोज तलास गर्ने भने त्यो चाहिँ 2। तेस्रो उक्त हेतु प्रत्ययको भनेर जुन उक्त समस्याको अनि हेतु र प्रत्यय कज एन्ड कन्डिसन त्यसको समाधान भए भनेर यदि त्यसलाई परिवर्तन गर्न सक्छ भनेदेखि त्यसको समस्या सोल्युसन छ भनेदेखि समाधान गर्न सकिने भएको हुँदा भनेर अनि के अरे त्यसले परिवर्तन गर्न सक्ने भएको कारणले चित्त सङ्कुचित गर्नुको कुनै अर्थ रहँदैन भनेर मन दुखी गरेर बस्ने केही अर्थ छैन भनेको। एक्जाम्पलमा चाहिँ उदाहरणमा यदि आफूले केही रोग लागेको छ भनेदेखि त्यो रोग चाहिँ पहिला अनि रोग निवारण गर्नको लागि त्यहाँबाट निको हुनको लागि औषधिहरू छ कि छैन भने यसरी खोज तलास गर्ने। यदि त्यो छ भनेदेखि त्यो औषधि खायो हुन्छ, त्यसमा केही अनि मन दुखी गरेर बस्ने केही अर्थ छैन भनेको। मन दुखी गरेर बस्नु पर्दैन भने त्यो। चौथो ती हेतु प्रत्ययका उपाय नै नभएमा त्यसको अनि चित्त दुखी हुनुको कुनै अर्थ नरहने फाइदाको विषयमा चाहिँ अनि चिन्तन गर्नुपर्छ भनेर यो 4 भयो। दोस्रो प्रतिकूल प्रत्ययलाई अनुकूल मित्र ग्रहण अथवा कुप्रत्ययलाई मार्ग हरण गरिने मतिशोधनको विधि भनेर कुप्रत्यय अथवा नराम्रो प्रत्यय कन्डिसन भनौँ हो त्यो। जस्तै कि अब रोग बिमार विघ्न बाधा आदि कुप्रत्यय भनेर नराम्रो कन्डिसन है। कुप्रत्यय अनि आइपर्दा भनेर आफूले त्यस्तो आउने बेलामा चाहिँ यहाँ एउटा छुटेको छ है, त्यो चाहिँ सहयोगको रूपमा लिने भनेर आफ्नो नराम्रो कन्डिसन त्यस्तो आयो भने त्यो चाहिँ फेरि परिवर्तन गरेर आफूले राम्रो हुनको लागि त्यसको सहयोगको रूपमा लिने। अब त्योभन्दा माथि अझै गयो भनेदेखि मोक्ष प्राप्त गर्नको लागि त्यसमा अनि परिवर्तन गर्ने र त्योभन्दा अझै उच्च तहमा जाँदाखेरि सर्वज्ञात यानि बुद्धता प्राप्त हुने बुद्ध सिद्ध गर्ने उपाय मार्गमा अनि लिएर जाने अथवा परिवर्तन गर्ने हो। त्यस्तो रूपमा स्वीकार गरेर मतिशोधन गरिन्छ। यसको उदाहरण आफूलाई चोर डाकु लाग्ने दुश्मनले हत्या गर्ने जस्ता प्रतिकूल प्रत्ययहरू आइलाग्दा भन्दाखेरि आफूले त्यस्तो अवस्था पर्दाखेरि कर्मफलको चिन्तन गरेर विपरीत प्रत्ययलाई मार्गमा लिने अथवा महायानको लेनदेन तथा दुई बोधिचित्त कुनैको अभ्यास अर्थात् विपरीत प्रत्ययलाई अनुत्तर सम्बोधि प्राप्तको मार्गमा हरण गर्ने अथवा मार्गमा लिने मतिशोधनको अभ्यास गरिन्छ। माथि उल्लेखित 3 उदाहरणहरू निम्न अनुसार स्पष्ट हुनेछ भनेर अब यो उदाहरणहरू सबै भोलि अब हामी भन्नेछु। अब मुनि आउँछ, आज यही राख्छु।